किलो तर एकदम घरको यो सुन्दला त उसमा हुन्छ होला होइन पहाडी एरिया जस्तै तपाईँको हिउँ पर्ने जग्गामा चिसो ठाउँमा हुँदो रहेछ चिसोमा के तपाईँको त्यो जग्गामा कहिले जिन्दगीभरि घाम परेन त्यहाँ त्यही पनि एकैछिन एकै घन्टा त्यहाँ बाद त पुरै पुरै च्याउ जस्तो हुन्छ कि तिनी बाटो त्यो पुरैमा भोट यस्तै यस्तै हुन्छ कि यस्तै तिनी घर सियाली पुरेर बाटो हुन्छ कि मगाएको छु कि त्यो जग्गामा अनि के छ त तपाईँको यहाँ तपाईँको डुम्री काँडाको अवस्था अहिले के होस् हजुर माटो गाउन पनि उत्ति हिँड्दैन अब गए माथि माथि छोरी घर छ अब जात रक्सी जे खाए पनि त्यहीँ जान्छु सरासरी है अहिले जानु पनि नरा के पारा भनेको भोसी काट्छ भने ठुलै राँगा काटे खाए त्यो हाम्रो मेरो छोरीको त्यो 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 समथिङ सय किलो सय धारणी त होला यार त्यसमा पारी हो त्यो तिन चार चोटिमा चार वर्षभरि चार वर्ष भयो भन्नुहुन्थ्यो त्यहाँ यत्रो बडो छ यार त्यो त सिङै ठुलो गोरु जत्रो छ है होइन त्यो मोटो होला लास्टै ठुलो छ भैँसी हो त्यो अँ के पाडो होइन पाडो होइन पाडो त्यत्रो हुँदै हुन्न भैँसी हो के तिन चार चोटि लगाएर दे हो भएन के त्यही भएर त्यही भएर दुना भैँसी 60-70 हजारमा किनेर लग्यो हो दुध दिने अनि त्यहीबाट उसको फेरि कटाइदियो केटी तर यो हाम्रो जुम्री काँडामा लगभग मोटामोटी 300 जति घर होला है कि बढी छ होला जस्तो लाग्छ मलाई तपाईँको एक नम्बरबाट लिएर 400 छ क्या अब इति यहाँ इति छ भन्ने कुरो त जानकारी छ होइन गाउँ एकदम ठुलो छ गाउँ त जुम्री काँडा कतिवटा घर 300 घर छैन नि यहाँ होइन छ नि यत्रो ठुलो छ यार घरै घर छ नि यार तपाईँको अब यही गाउँमा जति अब चारवटा छ अन्त अब तपाईँको यो पारीको गाउँ पनि यतै जुम्गाडावटा पर्छ यो गाउँ पनि यतै पर्छ तपाईँको पुर्नाउ पनि यतै पर्छ यता झाउडा पनि यतै गाविस पर्छ हेर्नुहोस् जता कतै यतै हो कि पुरै गाउँ यतै पऱ्यो होइन यो पारेको गाउँ यताको गाउँ यता झाउरे भन्ने एउटै वाडा कति नम्बर वाडामा पर्छ यो तलको चाहिँ गाउँ कुन गाउँ पर्छ रे यो तल स्कुलमा तलको तलको पूर्णा कि पूर्ण गाउँ हो पूर्ण गाउँ पूर्ण गाउँ त्यो स्कुल स्कुलदेखि मुनिबाट तल गाउँ पूर्ण गाउँ पूर्ण गाउँ त्यहाँ साथीहरू छ आउँछ भाइ बनाउन पूर्ण गाउँ पनि फेरि यतै जाऊ कि उसमा गाविसमा पर्छ नि हाम्रो गाविसमा यहाँ गाविस भन्छ नि वाडा भन्छ नि यो जुम्री काँडाले अहिले त वाडा छ होइन कति नम्बर 5 वाडा हो क्या त होइन हाम्रो 4 हो र बिजुवार यो 5 भयो होला 6 हो र यो होइन 5 हामी 4 हो कि फेरि एउटै होला त्यसो भए तपाईँको यताको पालिटीको गाउँ पनि यतै पर्छ यताको गाउँ पनि यतै पर्छ अनि अनि बाजे जुम्री काँडाको के छ नयाँ नौलो के होस् हजुर अब नयाँ नौलो त अब त्यस्तै छ हजुर अब आजभोलि कतिको बिजी हुनुहुन्छ म छैन कि लगभग 15-20 दिन जति भयो अब उनीहरूले फोनै गरेन अब यहाँले पनि जस्तो अब त्यो बानी बोलाएको छ भने त्यो नम्बर भए पो जाने बिना नम्बर नम्बर अब त्यो त्यस सोरा पो जाने पनि भएन भएन अनि तपाईँको कुरा राम्रो हो कि मैले भने अब त्यो फेरि तपाईँ गएर त्यहाँ त अस्ति नै गुल्मीमा कस्तो गरायो त्यही त के त्यस्तै गराउँछन् फेरि गाह्रो छ गाह्रो छ कि 1 रुपियाँ दिएनन् भने एउटा मान्छेले समेत ए पोग्नुहोस् त त्यो पुरै घेरो पाइरहेछ क्या त्यहाँ जानु भने त्यही त अब ठिक छ गुल्मीमा कस्तो गरे होइन तपाईँ नलाई डोराएर लोएर मात्रै हो छुट्टिने पनि मलाई गाह्रो पर्छ कि त्यही त गाह्रो छ नि त्यहाँनिर बुढो मान्छे हेर्नुहोस् अब त पुरै हप्लेसै भइहाल्छ अनि त्यही भएर त अब तपाईँलाई त्यति गाह्रो पर्छ भनेर त हामीले समातेर हिँडालिरहेको थियौँ अब त्यहाँ लगेर तपाईँ जहाँ जहाँ एक्लै जानुभयो भने पनि नि त्यो ठाउँमा चिन्नुहुन्छ
अनि झोलामा हाल्दै त्यहाँ आफ्नो मान्छे चिनेको रहेछ चिनेको थियो मान्छे आफ्नो अनि लल बाबु टिप अनि टिप भन त्यहाँ त लास्टै त्यहाँ त सुन्तलाको खेती नै हुन्छ जस्तो लाग्यो पुरै भन्नुहोस् न यहाँ त अन्त तपाईँ चाहिँ नजिक जानुभयो त्यहाँ देख्न उता जाने भन्दा पुरै तपाईँको यस्तै हाम्रो बारी छ तिन बार्नु नि पुरै अब पुरै सुन्तला हो त्यहाँ है तपाईँको त्यहाँ त्यो जग्गामा एउटा दाना खानु सक्यो नि जारोले आजकल पुरै हात कामिहाल्छ कि त्यहाँ जाने भने जति खाऊ दिन्छन् तर एउटा दाना खान सकिन्न है त्यहाँको सुन्तला त गुलियो रहेछ है भाइ एकदम गुलियो एकदम राम्रो थियो मैले चारवटा खाएँ हुन्छ अनि 20 किलो लिएर आएँ 20 किलो पैसा पनि दिनु परेन ए 20 किलो लिएर आएँ 20 किलो सुन्तला कुन पेटमा हाल्नुभयो दाइ यार तपाईँले काठमाडौँ पुऱ्याउनु थियो क्या काठमाडौँ ए बास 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 लिएर आयो काठमाडौँ पुऱ्याएको थियो क्या कसलाई अरूलाई दिदीलाई चाहिएको थियो त्यही भएर उसलाई पठाइदियो क्या 20 किलो 20 किलो सुन्तला भनेपछि तपाईँको दुई धोक्रा भएन र एउटा बोरामा थियो क्या पुरै बोरा भरेको थियो एक धोक्रा होइन चामलको बोरामा पुरै भनेपछि त त्यो सुन्तला खाएर मान्छेको पेट लाग्ने अवस्थासम्मै पुऱ्याउने भयो त त्यो सुन्तला त त्यहाँ गएपछि त उसले बाँड्न सक्छ त्यो त हो इभटेल खाने हो र त्यतिको